कार्यक्रम सवाल जवाब, सवाल जवाब पावर्ड बाय अंबे सेल्स अंबे सीमेंट। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईँले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने गरेका छौं। श्रोता, पहिलो चरणको निर्वाचन वैशाख 31 मिति नजिकिसकेको छ र अब उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारका लागि मात्र 2 दिनको समय पाएका छन्, बाँकी रहेको छ। 29 गतेबाट मौन अवधि सुरु हुन्छ। 30 अघि नै राजनीतिक दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेर आफ्नो पक्षमा मत सुरक्षित गर्नुपर्ने अवस्था छ। अहिले राजनीतिक दलहरू विभिन्न एजेन्डाका साथ चुनावी मैदानमा उत्रिएका छन्, आम नागरिकका घर घरमा मत माग्न पुगेका छन् र सँगसँगै विभिन्न किसिमका लक्ष्य र प्रतिबद्धताहरू पनि लिएर अगाडि बढेका छन्। यी लक्ष्य र प्रतिबद्धताहरू दलहरूले कतिको पुरा गर्न सक्छन्, यी केवल सपना हुन्, नागरिकबाट मत लिने बहाना मात्र हुन्, वा यी लक्ष्यअनुसार दलहरूले जितेर आएपछि यी कामहरू गर्न सक्छन्, यी अनि यस्तै सवालमा आज हामीले कुराकानी गर्न चाहेका छौँ। आज हामीले वैशाख 31 हुने स्थानीय तह निर्वाचनमा साझा पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेद्वार किशोर थापालाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुनेछ। तपाईँले जिज्ञासा राख्दा विषयवस्तुमा केन्द्रित रहेर शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै प्रश्न राखिदिनुहुनेछ। यति बेला आजका हाम्रा अतिथि साझा पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेद्वार किशोर थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। थापाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। निर्वाचन कतिको लागेको छ? निर्वाचन पुरै लागेको छ, बिहानदेखि बेलुकासम्म यहाँ भेल नभए भएको छ। अब लामो समय सरकारी सेवामा काम गरेको मान्छे यहाँलाई राजनीति प्रतिको मोह चाहिँ कहाँबाट उत्पन्न भयो नि? यो मोह अहिले जुन किसिमको राजनीति हाम्रो मुलुकमा व्याप्त छ यसबाट एकदमै वितृष्णा जाग्यो र यो राजनीतिले अब राजनीतिक परिवर्तन त राम्रैसँग गर्यो तर यो विकास र समृद्धि यसले गर्न सकेन र यसले गर्न सक्दैन भन्ने मलाई लागेपछि मैले साझा पार्टीका संयोजक रविन्द्र मिश्रजीसँग मेरो सम्पर्क भयो र त्यसपछि उहाँको टिमसँग धेरै चरणमा छलफल भएपछि मैले साझा पार्टीमा आबद्ध हुने विचार गरेर म राजनीतिमा प्रवेश गरेँ। अब प्रशासनिक क्षेत्रमा लामो समय बिताउनु भएको छ, यहाँको व्यक्तिगत विवरणहरू हामीले हेर्दा अब त्यस क्षेत्रमा प्रशासनिक क्षेत्रमा यहाँ पोख्ता हुनुहुन्छ, तर राजनीतिमा राजनीतिक अनुभव पनि चाहिन्छ होला, आम नागरिकका पीडा दुःख सुखका विषयहरू पनि अनुभव गर्नुपर्छ होला, यसलाई कसरी हेर्नुहुन्छ? अब मैले सेवामा रहँदाखेरि म त राष्ट्र सेवक कर्मचारी थिएँ, राष्ट्र सेवक भन्दा जनताको सेवा नै गर्ने हो। विभिन्न म प्राविधिक सेवामा बढी कार्यरत थिएँ, त्यसले गर्दाखेरि जनताका सुख दुःखहरू पीरमर्काहरू उहाँका अपेक्षाहरू मैले पनि बुझेकै हुँ र तत्कालीन अवस्थामा मन्त्रीज्यूहरूसँग प्रधानमन्त्रीज्यूसँग विभिन्न राजनेतासँग गाउँ गाउँमा जिल्ला जिल्लामा गएर जनताका कार्यक्रममा भाग लिएकै हुँ। त्यस कारणले राजनीति मैले जति बुझ्नुपर्ने बुझेकै हुँ, खालि म चाहिँ एउटा राष्ट्र सेवक भएको हुनाले त्यो बारेमा म बोल्न मिल्दैनथ्यो तर अरू राजनीतिज्ञले चाहिने भन्दा बढी बुझ्नु भएको छ, मैले चाहिँ आफूले चाहिने कुरा मात्रै बुझेको छु। अब अलिकत साझा पार्टीले विशेष गरेर युवाहरूलाई प्राथमिकता दिने जुन कुराहरू बताउँदै आएको थियो तर हामीले यो राजधानीका उम्मेदवारहरूलाई हेर्दाखेरि त्यो अवस्था देखिएन। यसमा के छ भन्दाखेरि हामी युवाहरूको एजेन्डा बोकेकै पार्टी हो र अहिले यो काठमाडौँ र ललितपुरमा जुन उम्मेदवारी दिँदाखेरि यो दुईटै महानगरपालिका भएको हुनाले र त्यो पदमा जुन किसिमको अनुभव विज्ञता र क्षमता चाहिन्छ त्यसलाई उपयुक्त व्यक्ति हामीले छानेका हौँ। म यहाँलाई के जानकारी गराउँछु भने हाम्रो पार्टीको सिइओ 23 वर्षको युवा हुनुहुन्छ, 23 वर्षको युवालाई हामीले सिइओ बनाएका छौँ, अरू कुन पार्टीले बनाएको छ मलाई भनिदिनुहोस्। भनेपछि उमेरको हदले राजनीतिलाई फरक पार्दैन? होइन, फरक त पार्छ किनभने उमेर बढ्दै जाँदा अनुभव त बढ्दै जान्छ, आत्मविश्वास बढ्दै जान्छ, तर अहिलेको जमाना भनेको अब युवाहरूको जमाना हो, युवाहरूलाई राजनीतिमा एन्गेज गर्नुपर्छ। म यो एन्गेज भन्ने शब्द प्रयोग गर्दैछु, विगतमा युवाहरूलाई परिचालित गरियो, कसैको आदेशमा कसैको हुइमा युवाहरू जुन परिचालित भए त्यो युग अब समाप्त भयो। युवाहरू हरेक राजनीतिक प्रशासनिक सामाजिक क्षेत्रमा युवाहरू एन्गेज हुनुपर्छ
नेतृत्व लिने ठाउँमा उहाँले नेतृत्व लिनुपर्छ, काम गर्ने ठाउँमा उहाँले काम गर्नुपर्छ। यस कारण अबको युग चाहिँ युवाहरूको युग हो, त्यो चाहिँ अब पुरानो चाहिँ 70 वर्षका नेताहरू युवा नेता भनेर कहलिने जमाना चाहिँ गयो जस्तो लाग्छ मलाई। अब लामो समय सरकारी सेवामा रहनुभयो, विकाससँग प्रत्यक्ष सरकार राख्ने ठाउँहरूमा प्राविधिक विज्ञको रूपमा पनि यहाँले संलग्न भएर काम गर्नुभयो, त्यही रहँदा चाहिँ काम गर्न सकिएन, अब राजनीतिबाट गर्न सकिन्छ भन्ने लागेको हो यहाँलाई? होइन, मैले त हेर्नुहोस् अब 2039 सालमा तत्कालीन हवाई विभागमा आर्किटेक्ट इन्जिनियरको रूपमा मैले प्रवेश गरेँ। 6 वर्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो डाँडामा चाहिँ मैले 6 वर्ष बिताएँ। त्यो चाहिँ अहिलेका यी भवनहरू त्यो कन्ट्रोल टावरहरू रनवेहरूको चाहिँ निर्माण विकास मैले 6 वर्ष बिताएँ। त्यसपछि गएर म कैलालीको टिकापुरमा गएर चाहिँ त्यहाँको टिकापुरको योजना प्रमुख भएर काम गरेँ। सँगसँगै गएर मैले चाहिँ यो काठमाडौँको बाहिरी चक्रपथको चाहिँ योजना तर्जुमा गर्ने कामहरू, यो हाम्रो माओवादी चाहिँ लडाकुहरूको चाहिँ शिविर व्यवस्थापन गर्ने कामहरू गरेर मैले चाहिँ एउटा प्राविधिक कर्मचारीको रूपमा आफ्नो क्षमता चाहिँ मैले प्रदर्शन गरेकै हो। त्यस कारण मैले विगतमा काम गर्न सकिनँ भन्ने कुरा होइन, मैले जहाँ जहाँ जे जे मलाई काम राज्यले दिएको थियो त्यो एकदम इमान्दारीका साथ र एकदमै गुणस्तरीय हिसाबले मैले चाहिँ पुरा गरेको छु। अब अहिलेका दलहरू जो स्थापित दल भन्छन्, आफूलाई मुख्य दलहरू भन्छन्, यी दलहरूका कामहरूबाट यहाँ कतिको सन्तुष्ट हुनुभयो? उहाँहरूले देशमा ठुलो राजनीतिक परिवर्तन ल्याउनुभयो, ठुलो सङ्घर्ष गर्नुभयो, ठुलो आफ्नो परिवार त्याग्नुभयो, कतिले ज्यानै गुमाउनु भयो, सहिद हुनुभयो, उहाँहरूलाई म एकदमै सम्मान गर्छु। किनभने उहाँहरूले त्यो नगर्दाखेरि अहिले म साझा पार्टीको झन् उम्मेदवारमा दिन सक्दैन थिएँ। म एक त्यो हिसाबले उहाँहरूको ठुलो योगदान छ यो देशको चाहिँ यो राजनीतिक परिवर्तनमा। तर जुन किसिमबाट राजनीतिक परिवर्तन भयो, जनताको जीवनमा चाहिँ परिवर्तन भएन। हामीहरू व्यक्तिहरू निकै मोटायौँ तर जनताहरू दुब्लाए, जनताहरू एकदमै पीडित भए। त्यसले गर्दाखेरि अब अहिले जुन चलन चल्तीको जुन राजनीति छ यो बदलिनुपर्छ र अबका हाम्रा चाहिँ हाम्रै जीवनमा चाहिँ हामीले अलिकति अलिक सहजता महसुस गर्नुपर्छ, हाम्रा छोरा नातिको चाहिँ जीवनमा हामीले धेरै सुधार गर्नुपर्छ भन्ने लागेर अब हामीले यो राजनीतिको बाटो अथवा यो जुन धार हो यो परिवर्तन गर्नुपर्छ र युवाहरूलाई नै एङ्गेज गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोकेर अनि हामी अगाडि बढेको। अब अहिले चुनावी महाअभियानमा हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हुनुहुन्छ, उम्मेदवारी दिनुभएको छ, यहाँले यो अभियानको क्रममा काठमाडौँ महानगरपालिकाको समस्या र आवश्यकता के पाउनुभयो? सबभन्दा ठुलो समस्या त आम महानगरवासीमा महानगरपालिकाप्रति कुनै विश्वासै छैन। वडा कार्यालयमा जाँदा म चाहिँ दायाँ बायाँ नगरिकन त्यो काम गराउन सक्छु भने उहाँलाई चाहिँ विश्वासै छैन। महानगरले मेरो जीवनमा केही सुधार गर्दैला, मलाई अलिक मेरो दुःख पीडा हेर्दैला भने त्यो विश्वासै छैन। सबभन्दा ठुलो समस्या म त्यो देख्छु। त्यस कारणले अरू धुलो मैलो अरू चाहिँ पूर्वाधारका चाहिँ कमी कमजोरी आफ्नो ठाउँमा छन्। त्यसले अब यो दुइटै कुरो पूर्वाधार र एउटा विश्वास, यो दुइटाको चाहिँ कमीले गर्दाखेरि अहिले महानगरवासी जीव पनि पीडित छन् र अहिले चाहिँ यो एउटा सामान्य दैनिक जीवनयापन गर्नु पनि जुन एउटा कठिनाइ भएको छ त्यो चाहिँ मैले चाहिँ एउटा समस्याको रूपमा लिएको छु। अब हुन त राजधानीवासीहरूसँग ठुलो आशा अपेक्षा खासै छैन होला, किनकि धेरै अब 46 सालभन्दा यता आएपछि नि बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्था हुँदै यहाँसम्म आइपुगेको छ। दलहरूबाट धेरै अपेक्षाहरू पनि भए, अब राजधानीलाई सिङ्गापुर र स्विजरल्यान्डको सपनाहरू पनि देखाए। अब यीतिर पनि आम नागरिकहरूलाई त्यति चासो त देखिन्न, तर पनि आम नागरिकहरूले कमसेकम घरबाट बाहिर निस्किएको व्यक्ति बेलुका सकुशल फर्कियोस् भन्ने अपेक्षा राखेका होलान्। गोजीमा मास बोकेर हिँड्नुपर्ने अवस्था छ, त्यसको अन्त्य भइदिए हुन्थ्यो भन्ने होला, एक बाल्टी पानीका लागि रातभरि कुर्नुपर्ने अवस्था छ। यी समस्याहरूलाई पनि यहाँले मध्यनजर गर्नुभयो, यी समस्या समाधानका उपायहरू केही छैनन्? हो हेर्नुहोस्, म चाहिँ समस्या चाहिँ को चाहिँ देखाउने व्यक्ति होइन कि समस्याको समाधान खोज्ने समाधान गर्ने व्यक्ति हुँ। म चाहिँ एउटा चाहिँ सोल्युसन दिने व्यक्ति भएको हुनाले यी समस्याहरू त छन्, सबै उम्मेदवारले समस्या देखाइरहनु भएको छ, तर मसँग यी समस्यालाई कसरी समाधान गर्ने भन्ने मेरो चाहिँ स्पष्ट एउटा चाहिँ कार्ययोजना र भिजन चाहिँ छ। र म यो प्राविधिक क्षेत्रकै एउटा विद्यार्थी भएको हुनाले यी जति पनि अहिले समस्याहरू छन् ती समस्यालाई हामीले तत्कालीन र मध्यकालीन हिसाबले समाधान गर्नुपर्छ र केही दीर्घकालीन योजनाहरू पनि हामीले सुरु गर्नुपर्छ। त्यस कारण अहिले नै 2 वर्षमा नै यहाँ मोनोरेल कुदाउँछु, 5 वर्षमा मेट्रो चाहिँ बनाउँछु भनेर त्यस्तो किसिमको चाहिँ काल्पनिक कुरा गर्नुभन्दा हामी चाहिँ के गर्न सक्छौँ? आगामी 5 वर्षमा काठमाडौँको यो चाहिँ सार्वजनिक यातायातलाई मात्रै व्यवस्थित गर्न सक्यो भने महानगरवासीको जीवनमा ठुलो सुधार हुन्छ। मेट्रो र मोनोरेलको सपना किन देखाउने? यी नदीनालाहरूलाई हामीले चाहिँ 2 वर्षमा सफा गर्न सक्यो भने चाहिँ हराभरा गर्न सक्यो भने
हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरू बालबालिकाहरू त्यहाँ घुमफिर गर्न पाउँछन् त्यो सुधार हुन्छ। यी खाल्डाखुल्डीहरूलाई चाहिँ हामीले अर्को 3 वर्षमा समेत महानगरका सम्पूर्ण सडकलाई खाल्डाखुल्डी मुक्त गर्न सक्यौँ भने पनि त्यसले ठुलो राहत दिन्छ। र अहिले चाहिँ जुन भूकम्पबाट चाहिँ जुन क्षतिग्रस्त हाम्रा चाहिँ सम्पदाहरू र निजी घरहरू छन्, भूकम्प पीडित हाम्रा चाहिँ महानगरवासी यति पीडित छन्, उहाँहरूको जीवनमा हामीले 1 वर्षमा अलिकति उहाँहरूको चाहिँ पुनर्निर्माणमा सहयोग गर्न सक्यौँ भने पनि यसले सुधार हुन्छ। त्यस कारणले 5 वर्षको अवधिमा गर्न सक्ने कुराहरू मात्रै म गर्न चाहन्छु, त्योभन्दा बियोन्ड म चाहिँ अगाडि अहिले चाहिँ गर्ने कुरा भएन। त्यस कारण मैले मेरो कार्यकालमा महानगरवासीको जीवनमा उहाँले प्रत्यक्ष रूपमा महसुस गर्ने गरेर सुधार गर्न चाहिँ म सक्छु। त्यसका लागि मेरा चाहिँ प्राविधिक प्रशासनिक व्यवस्थापकीय जुन मेरो चाहिँ आफ्नो अनुभव र विज्ञता छ त्यो प्रयोग गर्छु। अब यो यहाँले 5 वर्ष अवधिमा ठुला महत्त्वाकांक्षी योजनाहरू छैनन्, व्यवस्थित गर्न मात्र जरुरी छ भन्ने कुराहरू गरिरहँदा काठमाडौँवासीबाट चाहिँ यहाँले कस्तो खालको प्रतिक्रिया पाउनुभयो? उहाँहरू चाहिँ के चाहनुहुन्छ भने यो हावादारी गफको सुन्न चाहनुहुन्न, यी सपनाहरूको कसैका कल्पना र सपना उहाँहरू सुन्न चाहनुहुन्न। उहाँले खोजेको त सानो सानो कुरा हो, तत्काल गर्न सक्ने कुराहरू हो, यहाँ त के भने हुन सक्ने कुरा पनि गरिएको छैन, तर हावादारी कुराहरू बढी गरिन्छ। त्यसले गर्दाखेरि उहाँहरूलेको अपेक्षा यहाँले भने धेरै ठुलो अपेक्षा छैन महानगरवासीको। खाल्डाखुल्डी नभएको सडक, धुलो नभएको सडक, सुरक्षित रूपमा चाहिँ के अरे जेब्रा क्रसिङबाट सडक पार गर्न सक्ने सडक, अब आफूलाई पर्याप्त खाने पानी, स्वास्थ्य शिक्षाका यी सुविधाहरू र चाहिँ खुला चौरहरू र हाम्रा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, हाम्रा तेस्रो लिङ्गी का समुदायहरू, उहाँहरूको चाहिँ विशेष आवश्यकता पुरा गर्न सक्ने त्यस्ता कुराहरू मात्रै खोज्नु भएको छ। अब हामीले त के भन्नु दुर्भाग्यवश त्यस्ता साना साना कुरा पनि हामीले गर्न नसकेका हुनाले उहाँमा एकदमै निराशा देखियो। मैले के हेर्छु भने तत्कालीन समस्या त समाधान गर्नुपर्छ पर्छ, सँगसँगै अब काठमाडौँलाई काठमाडौँ सहर बनाउनुपर्छ। यो सिङ्गापुर अथवा चाहिँ अर्को चाहिँ पेरिस सहर होइन, काठमाडौँ बनाउनु, यसको मौलिकता ऐतिहासिकता जुन छ, हाम्रो चाहिँ यो वास्तुकला र सम्पदा छ, यी सम्पदामा कतैबाट पनि यो चाहिँ आक्रमण हुनु भएन, यो खतरामा पर्नु भएन। र जुन हाम्रो नेवा समुदाय हो त्यो नेवा समुदायले गर्वका साथ यो सहरमा बाँच्न पाउने हुनु पऱ्यो। सँगसँगै हाम्रा मुस्लिम क्रिस्चियन लगायत हाम्रा चाहिँ बौद्ध धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू र विभिन्न चाहिँ मारवाडी, हाम्रा थकाली, हाम्रा चाहिँ अरू समुदायहरू, यी समुदायहरू जो बस्नुभएको छ उहाँहरूले पनि यो सहर मेरो हो, मेरो पनि, मैले पनि यो के यो सहरको लागि मैले के योगदान गरेको छु भने त्यो गर्वका साथ बस्न सक्ने अवस्था चाहिँ आउनु पऱ्यो, उहाँहरूले खोजेको पनि त्यही हो। अब दलहरूले ठुलै सपनाहरू राखेका छन्, कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरू पनि यसमा छन्, नयाँ शक्ति पनि छ, यहाँहरू पनि हुनुहुन्छ। यहाँहरूले सरस्वतीभन्दा सामान्य कुराहरूलाई केन्द्रित गरेर विकास निर्माणलाई अगाडि बढाउन सकिन्छ भन्ने यहाँको आशय बुझियो। ठुला दलहरूका एजेन्डाहरू हेर्ने हो भने अब 10 वर्षमा अब मध्यम आयुक्त मुलुक बनाउने भनेका छन् कोहीले, कोहीले प्रति व्यक्ति आमदानी 10 वर्षमा $5,000 पुर्याउने भनेका छन्, कसैले अब मेट्रो सिटीको कुरा गरेका छन्, जीवनको आर्थिक वृद्धि दर, अब विद्युत उत्पादनमा जोड भनेका छन्। यी सम्पूर्ण कुराहरूलाई 5 वर्षको कार्ययोजनाभित्र तयार गर्नका लागि हामीसँग पर्याप्त स्रोत साधनहरू छन् कि छैनन्? अब पर्याप्त स्रोत साधनहरू छन् किनभने काठमाडौँ सहर एकदमै अब बौद्धिक वर्गहरू बसेको सहर हो, यहाँ कुनै क्षमता र विज्ञताको यहाँ कमी छैन, धेरै धनी मानिस, देशका धनी धनी मान्छेहरू चाहिँ अरबपतिहरूसँग बस्ने सहर हो, त्यो पनि छ। महानगरपालिकासँग अहिले नै 5 अर्बको बजेट उसले सञ्चालन गरेको छ र अब यो निर्वाचनपछि करिब करिब चाहिँ 20-25 अर्बको चाहिँ यसको बजेट हुँदैछ। साधन स्रोतको कमी होइन, कमी त के हो भने इमान्दारीको कमी हो नि त। विगतमा पनि ठुल्ठुला दलका ठुल्ठुला नेताहरूले यो सहर हाँक्ने भएको, देश हाँक्ने भएको हो, तर उहाँले किन गर्न सक्नु भएन भन्दाखेरि राजनीतिमा इमान भएन, राजनीतिमा पारदर्शिता भएन, है क्षमता र विज्ञताले मात्र त नहुने रहेछ, त्यो इमान र पारदर्शिता भएन र चाहिँ जनताप्रति उत्तरदायित्व बहन गर्ने चाहिँ त्यो एउटा सोच भएन भने त नहुने रहेछ। त्यस कारण मलाई के छ हेर्नुहोस् त, मलाई यो गल्ती गर्ने सुविधा छैन, जुन अरू दलका नेताजीहरूलाई त्यो गल्ती गर्ने सुविधा छ त्यो सुविधा मलाई छैन। उहाँहरूले मैले यो विषय जानिनँ, विज्ञहरूले मलाई सहयोग गरेनन्, कर्मचारीले सहयोग गरेनन् भनेर जुन भनेर उहाँ पन्छिन पाउनुहुन्छ त्यो चाहिँ म पन्छिन पाउँदिनँ, त्यो सुविधा मलाई छैन। त्यस कारणले मैले जे गर्न सक्ने हो त्यो मात्रै बोल्ने हो र त्यो गरेर देखाउने हो। अब यहाँ अहिले मुख्य दलहरू भनिएका दलहरूको बिचमा हुनुहुन्छ, कङ्ग्रेस भनिया छ, एमाले भनिया छ, माओवादी, राप्रपा, नयाँ शक्ति, यी ठुला दलहरू जो वर्षौँदेखि जरा गाडेर बसेका छन् त्यसलाई तोड्न सक्ने क्षमता यहाँमा के छ? यो अवस्थालाई तोड्न सकिने अवस्था छ कि छैन? त्यो तोड्नको लागि अब महानगरवासीले तोड्नुहुन्छ, मैले तोड्नु पर्दैन, महानगरवासीले आफ्नो चाहिँ विवेक प्रयोग गरेर त्यसलाई तोड्नुहुन्छ।
अहिले नै हामीले हेरौँ न, अहिले चाहिँ देशभरि चाहिँ ठुलो नेटवर्क भएका पुराना हाम्रा ठुला दलहरू किन चाहिँ उहाँहरू गठबन्धन गर्दै हुनुहुन्छ? हामी एक्लै यो चुनाव जित्न सक्छौँ भने उहाँलाई विश्वास नभएर हो कि अथवा के कारणले हो मैले बुझ्न सकेको छैन? बेउरा महानगरको मेयर पदको लागि दुईटा ठुला दलको गठबन्धन गर्नुपर्ने अवस्था आएपछि यहीँबाट हामीले बुझौँ कि अब उहाँहरू कति चाहिँ उहाँहरूले जनताको चाहिँ मत कति प्राप्त गर्नुहुन्छ, जनताप्रति उहाँको चाहिँ विश्वास कतिको छ, यहीँबाट देखिन्छ नि। अब यहाँले यो कुरो उठाइरहँदा विचार र सिद्धान्त नमिल्ने दलहरू बरु एक आपसमा एकता गरिरहेको अवस्था छ, तर तपाईँहरू केही विचार मिल्ने दलहरू भर्खरै गठित हुँदै जानुभएको छ, तर तपाईँहरू बिचमा मेल हुन सकेको देखिएन, मेल होला होला भन्ने जुन किसिमको हल्ला पनि आएको थियो तर त्यो हुन सकेन। अब यहाँहरू बिच पनि फेरि त्यही पोजिसनकै टकराव भयो कि क्या हो? होइन, अब हाम्रो स्थिति के छ, साझा पार्टीको साझा पार्टी भनेकै छैन, मैले यहाँ स्पष्ट गर्न चाहन्छु। हामी त अहिले 20-25 जना चाहिँ संयोजन समितिका सदस्यको रूपमा हामी रहेका छौँ, देशभरि सङ्गठन बनाउन सकेकै छैन, काठमाडौँमा टोलटोलमा पनि हाम्रो केही सङ्गठन छैन, हामीले कहीँ वडा अध्यक्ष वडा सदस्य उठाउन पनि सकेका छैनौँ। त्यसले गर्दाखेरि अहिले यो निर्माणको चरणमा रहेको यो पार्टीको अब हामीले चाहिँ निर्माणै नभइकन अरू दलसँग हामीले चाहिँ डायलग गर्ने उहाँहरूसँग मिल्ने भन्ने कुरा पनि आएन। अब अरू स्थापित दलहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामीसँग मिल्दोजुल्दो दुईवटा दल उहाँहरू दर्ता भइसक्नु भएको छ, उहाँले चुनाव पनि लड्नुभएको छ पहिले। अब हामी त जन्मिँदै छौँ, हामी जन्मिसकेका छैनौँ, त्यसले गर्दा अब जब हामी जन्मिन्छौँ त्यसपछि अनि उहाँहरूसँग कुराकानी गर्दै हामी सहकार्य गर्दै जान्छौँ। अब फेरि अगाडि फर्किन चाहे मैले, अब यहाँ त सरकारी सेवामा लामो समय काम गर्नुभयो, 3 पटक अब सचिव समेत भइसक्नु भएको व्यक्ति हुनुभयो, विकास नहुनुमा राजनीतिज्ञले कर्मचारीलाई दोष दिने चलन छ, अनि कर्मचारीले फेरि राजनीतिबाट हस्तक्षेप भयो जसका कारण चाहिँ विकास गर्न सकिन भने, यी कुराहरू बारम्बार हामीले सुन्नमा पाइरहेका छौँ, सुन्नमा आइरहेको छ। अब यहाँ त पटक पटक सचिवको भूमिकामा पनि रहनुभयो, अब एउटा प्राज्ञिक व्यक्ति हुनुभयो, प्राविधिक क्षेत्रमा विज्ञ पनि हुनुभयो, अब यो राजनीतिज्ञ र कर्मचारी तन्त्रमा यो किसिमको बेमेल छ जसले एकअर्कालाई कारण देखाउँदै यी कुराहरूबाट भाग्ने र विकासमा अवरोध भएका कुराहरू होइन? यो के हुँदो रहेछ भने, जब हामी आफ्नो मर्यादाभित्र बस्दैनौँ नि, राजनीतिज्ञले राजनीतिको मर्यादाभित्र नबस्ने, त्यो लक्ष्मण रेखामा नबस्ने, कर्मचारी कर्मचारीको मर्यादामा नबस्ने, राजनीतिज्ञहरू चाहिँ कर्मचारीको सरुवा बढुवा नियुक्तिमा बढी चासो लिने, अनि कर्मचारी अब जनताको काम गर्न छोडेर पार्टीको झन्डा बोकेर राजनीति गर्न थाल्ने, यो विकृति र विसङ्गति हामीले 20-25 वर्ष देख्यौँ, समस्याको जरो यही नै हो। मैले कतिपय अवस्थामा देखेको छु कि एउटा कुनै दलको मन्त्रीजी मन्त्री भएर आउँदाखेरि त्यही मन्त्रालयको एउटा चाहिँ कर्मचारीले मन्त्रीजीलाई हप्काएको मैले देखेको छु, किनभने त्यो कर्मचारी त्यो पार्टीमा आबद्ध भएपछि त्यो मन्त्रीजी भन्दा अझ माथिल्लो तहको मैले देखेँ, र त्यो माथिल्लो तहमा पुगेको एउटा चाहिँ सामान्य कर्मचारीले एउटा राष्ट्रको मन्त्रीलाई हप्काएको पनि मैले देखेँ। यो विकृति र विसङ्गतिबाट मुलुक जुन ग्रस्त भयो, यो ग्रस्त हुँदाखेरि हामी सबै आफ्नो मर्यादामा बसेनौँ र एकै अर्कालाई दोषारोपण मात्रै गर्यौँ। अब साझा पार्टी यहाँले भन्दै हुनुहुन्थ्यो, हामी यो दर्ता समेत भएको अवस्था छैन, स्वतन्त्र हिसाबमा यहाँहरू रहनु भएको छ, अब एउटा स्वतन्त्र व्यक्तिले निर्वाचनमा त खर्च हुन्छ, प्रचार प्रसारमा खर्च हुन्छ, एउटा यो आर्थिक जोरजाम चाहिँ कसरी मिलाउनु भएको छ यहाँले? यो मैले के गरेको छु भने, मैले चाहिँ मेरो स्कुलका साथीहरू, मेरो कलेजका साथीहरू र मसँगै काम गर्ने पेसा गर्ने साथीहरूको व्यक्तिगत उहाँहरूको सहयोगबाट मैले खर्च चलाइरहेको छु। मेरो साथीहरू पनि धेरै उत्साहित हुनुहुन्छ, किनभने म ल्याबोरेटरी स्कुलमा पढेको, ल्याबोरेटरी स्कुलमा पढ्ने धेरै हजारौँ मेरा चाहिँ भनौँ साथीभाइहरूले चाहिँ मेरो यो उम्मेदवारीमा असाध्यै उत्साह देखाएर यो सहयोग पनि गरिराख्नु भएको छ, र म पढेको कलेजका चाहिँ साथीहरू, अरू मेरा चाहिँ भनौँ न यो पेसामा सँगै काम गरेका सहकर्मी साथीहरूले मलाई सहयोग गरेको हुनाले, म त अब निर्वाचन आयोगले तोकेको जुन सीमा हो त्योभन्दा कममा नै खर्च गर्ने हो, धेरै खर्चिलो चुनावी अभियानमा लाग्दिनँ, किनभने यो म सम्भव पनि छैन, र यो पैसा बाँडेर पैसाको खोलो बगाएर मलाई त्यो चुनाव जित्नु पनि छैन, त्यो मेयर पद प्राप्त गर्नु पनि छैन, म त इमानको राजनीति गर्ने हो र म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन्न, त्यो मेयर पदमा गएर मैले केही लिनु छैन, त्यहाँ मैले सेवा मात्रै गर्ने हुनाले मेरो चुनावी खर्च पनि मेरो व्यक्तिगत साथीहरूको व्यक्तिगत सहयोगबाट चलेको छ, त्यो मेरो लागि पर्याप्त छ। त्यो अब चुनावी अभियानमा हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तपाईँले बनाउने काठमाडौँ कस्तो हुन्छ? अब मैले बनाउने काठमाडौँ 1 नम्बरमा भ्रष्टाचार मुक्त काठमाडौँ महानगरपालिका हो, शून्य सहनशील, भ्रष्टाचारमा शून्य सहनशीलता भएको त्यो कार्यालय हो, त्यसपछि एउटा सफा सुरक्षित र सबैको काठमाडौँ हो, अवसरयुक्त काठमाडौँ हो र गौरवमय ऐतिहासिक सहर काठमाडौँ हो। कसरी विश्वास गर्ने अब यहाँले यति भनिरहँदा? हजुर,
यहाँले यति भनिरहँदा आम नागरिकले चाहिँ विश्वास गर्ने आधार के त? विश्वास गर्ने आधार चाहिँ अब मैले मेरो अब योग्यता अनुभव र क्षमता जुन मैले विभिन्न समयमा मैले चाहिँ देखाइसकेको छु, विभिन्न काम गरेर यो राष्ट्रको चाहिँ विभिन्न क्षेत्रमा मैले काम गरेर त्यो काम हेरेर एउटा विश्वास गर्ने हो। अर्को कुरा चाहिँ मेरो घोषणा पत्रमा उल्लेख भएका शब्द र वाक्यहरू पढेर त्यो गर्ने हो। र जसले जसले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ, मेरा अन्तर्वार्ताहरू उहाँले हेरिराख्नु भएको छ, मेरो काम बोल्ने तरिका, मैले देखाउने प्रतिबद्धताहरू र मैले चाहिँ बनाएका जुन मेरो चाहिँ योजनाहरू जुन एउटा चाहिँ व्यवहारिक योजना छ त्यो आधारमा उहाँहरूले मलाई चाहिँ पत्याउने हो। र बाँकी त अब जब म काम गर्दै जान्छु त्यो काम गर्दै गएपछि त्यो विश्वास त बढ्दै जाने कुरा हो। अब अहिले यहाँको उम्मेदवारीलाई निश्चित सुनिश्चितता विजयकै रूपमा लिने या यो आगामी दिनका चुनावहरूका लागि विज्ञापनको रूपमा कसरी लिने? होइन, हामी त विजयी हुने भनेर काठमाडौँ र ललितपुरमा हाम्रो पार्टीले उम्मेदवार उठाएको छ। दुवै सहरमा हामीले जित्ने हो। काठमाडौँ ललितपुर एक किसिमले एउटै सहर हो, ठुलो एउटा बृहत्तर काठमाडौँ हो। त्यो यो सहरलाई हामीले नेतृत्व गर्ने हो, त्यो जित्ने भनेर हामी चाहिँ लागिरहेका छौँ र हामी विश्वस्त छौँ यसमा। अब हामीलाई यो जुन किसिमको सद्भाव र सहयोग चाहिँ महानगरवासीबाट प्राप्त भएको छ यो हामीले अपेक्षा गरेभन्दा बढी नै छ। वास्तवमा हामी यति छोटो समयमा 6-8 हप्ताको चाहिँ समयमा हामीले यति धेरै सद्भाव विश्वास जुन पायौँ, हामी धेरै उत्साहित छौँ र सम्पूर्ण महानगरवासीलाई म यहाँको सञ्चार यो रेडियोबाट चाहिँ म हार्दिक अभिनन्दन गर्छु। म आभार प्रकट गर्दछु कि हामीलाई यो अवस्थामा ल्याइदिनु भयो, म एकदमै अनुग्रहित छु। अब यहाँले अहिले पनि कुरा उठाउनु भयो सह छ, अब अलिकता समस्या भनेको यहाँले राजधानीको सडक र सवारीलाई विशेष प्राथमिकतामा राख्नु भएको छ। यहाँ जितेर जानुभयो भने त यी कुराहरूलाई समाधान गर्नुहोला, कथम कदाचित त्यो हुन सकेन भने विजय भएर जानेले चाहिँ के गरोस् भन्ने यहाँलाई लाग्छ, उपाय बताइदिन सक्नुहुन्छ? अब जो मित्र विजयी हुनुहुन्छ, पदमा पुग्नुहुन्छ, त्यो मित्रलाई म निरन्तर सहयोग गरिरहन्छु किनभने म यही क्षेत्रकै कार्य काम गर्ने मलाई विज्ञ भएको हुनाले उहाँलाई मैले आवश्यक सल्लाह सहयोग र मेरो चाहिँ पुरा भरपुर मेरो चाहिँ समयमा उहाँलाई दिन्छु र म उहाँको चाहिँ सफलताको लागि म चाहिँ निरन्तर म काम गरिरहन्छु। मेरो चाहिँ यो यो राष्ट्रको सेवा गर्ने मेरो जुन अठोट हो त्यो सेवा गर्ने अठोट म पदमा भए पनि नभए पनि म चाहिँ गरिरहन्छु। अब यहाँ अहिले चुनावी अभियानमै हुनुहुन्छ, मतदाता माझ पुग्नु भएको छ, अलिकति मैले प्राविधिक कुरा गर्न खोजेँ, मतदाता शिक्षा त्यति प्रभावकारी भएन भनिन्छ, यहाँहरूले जाँदा मतदाताहरूले यस बिचमा चाहिँ सुझबुझ कतिको राखेको पाउनुभयो? मतदाताहरूले मत हाल्नै जान्दैनन् भन्ने किसिमको कुराहरू पनि आइरहेको छ अहिले। हो, के भयो भने अब यो अलिक जटिल चाहिँ छ। अब मतदाताहरूले धेरै चिन्हमा छाप लाउनु पर्ने हुन्छ, मेयर उपमेयर लगायत वडा अध्यक्ष वडा छाप लाउनु पर्ने हुन्छ, ठुलो मतपत्र पनि ठुलो छ, चिन्ह पनि अलिक सानो आकारको छ, त्यसले गर्दाखेरि यो पटक चाहिँ मतदाताहरूले अलिकति समय लिएर नआटिकन आफ्नो चाहिँ चिन्ह पत्ता लगाएर उहाँले चाहिँ त्यो छाप लाउनु पर्ने हुन्छ। अब यो अलिकति छोटो समय भएर होला मतदाता शिक्षा अझ प्रभावकारी भएको चाहिँ देखिएन, किनभने फेरि यो स्थानीय तहको चाहिँ निर्वाचन मतदाता शिक्षा अझ बढी चाहिने रहेछ, यो संसदको चुनावभन्दा पनि बढी चाहिने रहेछ, त्यो भएर अलिकति कमी त भयो। तर पनि अब काठमाडौँका मतदाताहरू धेरै विवेकी हुनुहुन्छ, प्रबुद्ध हुनुहुन्छ, उहाँहरूले आफ्नो उपयुक्त आफ्नो उम्मेदवारको चिन्ह चाहिँ पत्ता त लाउनुहुन्छ, त्यति समय लाग्दैन। पढे लेखेका विज्ञ व्यक्तिहरूका लागि यी समस्याहरू नहोलान्, एउटा साँच्चै भन्यो भने गाउँघरमा यही महानगरमै पनि कतिलाई यो साक्षरता पनि नभएका व्यक्तिहरू पनि हुनुहोला, अब उहाँहरूलाई चिन्हकै भरमा मतदान गर्नुपर्ने अवस्था छ बुझेर हेरेर, अब यहाँको चुनाव चिन्ह क्यामेरा छ, त्यति ठम्म्याउनु पनि असहज होला, यो चुनाव चिन्ह लिने बारेमा यहाँहरूले अलि सोच्न भ्याउनु भएन कि? होइन, यसो हो, अब हामीले त निर्वाचन आयोगले जुन अब स्वतन्त्र उम्मेदवारले जुन चिन्हहरू दिएको थियो चिन्हबाट हामीले छाने, फेरि हामीले ललितपुर र काठमाडौँमा एउटै चिन्ह राख्नुपर्ने हुनाले दुवैमा हामीले चाहिँ क्यामेरा हामीले चाहिँ छान्यौँ र उपमेयरको लागि सेलरोटी हामीले छानेका छौँ। त्यस कारण साझा पार्टीको उम्मेदवारको चिन्ह क्यामेरा र चाहिँ सेल उपमेयरको चाहिँ चिन्ह सेलरोटी हो। अब चुनाव चिन्हले कतिको प्रभाव पार्ला? होइन, क्यामेरा त सब एकदम पपुलर हो नि, हरेक व्यक्तिलाई आजकल अब सेल्फी खिच्नुहुन्छ, मोबाइल क्यामेरा मोबाइलबाट फोटो खिच्नुहुन्छ, क्यामेरा त यति पपुलर छ सबैले जाने बुझेको, चिन्ह पनि सजिलो छ। सेलरोटी अब सम्पूर्ण नेपालीलाई मनपर्ने खानेकुरै हो, सेलरोटी सबैलाई मनपर्छ, त्यो पनि उहाँले चिनिहाल्नुहुन्छ। र हाम्रो चाहिँ जुन क्रम सङ्ख्या 20 नम्बरमा छ, 20 नम्बरमा चाहिँ हाम्रो
त्यो चिन्ह छ र त्यो लहरै छ त्यो थापाज्यू हामीसँग केही श्रोताले यहाँसँग जिज्ञासा राख्नुहुन्छ त्यसको पनि जवाफको अपेक्षा राख्छौँ हामी कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा उहाँलाई स्वागत गर्छौँ को बोल्नु छ कहाँबाट विष्णुजी विषयवस्तुमा केन्द्रित रहेर अब काठमाडौँ महानगरपालिकाका मेयर हो साझा पार्टीबाट हुनुहुन्छ उम्मेदवार किशोर थापालाई यहाँले छोटो रूपमा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ थापाजी यहाँको जुन एप्रोच साथै अर्थ टु द ग्राउन्ड रेगुलर ग्राउन्ड टु द अर्थ स्टाइल लाग्यो साह्रै राम्रो लाग्यो मलाई मैले सुनेको मध्येमा यहाँ शुभकामना छ कतिपल्ट तपाईँ अब भ्रष्टाचारको भ्रष्टाभित्र जाँदै हुनुहुन्छ त्यो भ्रष्टाचार कसरी कन्ट्रोल गर्छ वाट इज द मे वाट इज आई मिन मिन्स यु हेभ गट टु हजुर यसमा के छ भने म विगतमा पनि यो जुन किसिमको भ्रष्ट राजनीति र भ्रष्ट यो जुन किसिमको आचरणहरू भएका मान्छेहरूको बिचमा नै मैले काम गरेको हो तर म आफू चाहिँ त्योबाट बच्न सकेँ किनभने जुन भ्रष्टाचार व्याप्त छ यो समाजमा राष्ट्रमा त्योबाट त म त बाहिरिन त सकिनँ त्यो भित्रै सिस्टमभित्र रहेर त आफूलाई चाहिँ आफूलाई अलग राखेर मैले जुन काम गर्न सकेँ त्यहाँ गएर पनि म चाहिँ त्यो भ्रष्टाचार आफूलाई चाहिँ त्यसबाट मुक्त राख्दै म त्यो भ्रष्टाचारको जालोलाई चाहिँ म काट्न सक्छु अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा को बोल्दै हुनुहुन्छ कहाँबाट को बोल्दै हुनुहुन्छ नमस्कार को बोल्दै हुनुहुन्छ नमस्कार म गङ्गापुरबाट तिसो थापाली किशोर सरलाई नमस्कार नमस्कार स्थानीय चुनावमा विजय भएर गएको कर्मचारी भवितव्य भई मृत्यु भएमा फेरि चुनाव त्यहीँको जनताबाट चुनिन्छ कि राज्यको मन्त्रीमण्डलबाट चुनिन्छ यो प्रश्न पारिदिनु हजुर नमस्कार उहाँको प्रश्न त्यति प्रष्ट भएन हामी अर्को श्रोतासँग जान्छौँ को बोल्दै हुनुहुन्छ कहाँबाट उहाँको विचार लिन्छौँ हामी को बोल्दै हुनुहुन्छ हेलो नमस्कार अतिथिज्यू नमस्कार म गङ्गा प्रसाद शर्मा नेपाली हजुर नमस्ते हजुर हजुरको सकारात्मक सोच र प्रतिबद्धतालाई धन्यवाद दिन चाहन्छु छलफलमा उठेका विषय तपाईँको धारणा यथार्थ फरक लागे तपाईँको विगतको निष्ठा र इमान्दारिताले काठमाडौँ महानगरपालिकामा तपाईँ आउनुभयो भने सुधार हुन्छ भन्ने हामीलाई लागेको छ तर विगतलाई कोट्याउँदा तपाईँ ती दुराचारीसँग काम गर्दा कहिले देशको मतलब तिनीहरूको विमति राखेर देखिएन हामीले थाहा भएन कतै ती दुराचारीले असफल गराउने त होइन चिन्ता छ के छ हजुरको विचार हजुर मेरो के छ भने राम्रो प्रश्न गर्नु मेरो के छ भन्दाखेरि विगतमा पनि मैले मन्त्रीजीहरूसँग विभिन्न राजनेतासँग मैले काम गर्ने हुन सक्ने कुरालाई हुन्छ भने त्यो गरेँ हुन नसक्ने कुरा यो काम हुँदैन भनेर मैले उहाँहरूलाई सजग गराएँ त्यो काम मैले गरिनँ अहिले पनि मन्त्रीजीहरू उहाँहरू धेरै मन्त्रीजी अझ पनि जीवितै हुनुहुन्छ उहाँलाई थाहा छ कि किशोर थापाले के काम गर्छ के काम गर्दैन यसलाई के काम अराउँदा हुन्छ के काम अराउँदा हुन्न भन्ने उहाँलाई थाहा छ त्यसले गर्दाखेरि नहुने काम मैले कहिले पनि हुन्छ भने त उहाँलाई खुसी पार्ने हिसाबले मैले त्यो नहुने काम कहिले पनि मैले गरिनँ अर्को श्रोता हुनुहुन्छ हामी अर्को श्रोताको विचार लिन्छौँ को बोल्दै हुनुहुन्छ कहाँबाट ए हजुर नमस्कार नमस्कार अतिथिज्यूलाई पनि नमस्कार म शालिग्राम गएरे हो रानीघारीबाट काठमाडौँबाट र मैले यो रोग भन्न चाहेँ सर पार्टीमा भोलि बिहान जित्नु होला अथवा नजित्नु होला जित्नुभयो भने शुभकामना होइन नजिते पनि शुभकामना किनभने जनतालाई सबभन्दा पहिला चाहिएको रोजगारी हो हजुरले सानोतिनो यताउति देश विदेश सबै ठाउँमा डुल्नुभयो कतिपय हाम्रै देशका सिपहरू छन् तिनीहरूलाई चाहिँ नि विदेशमा पनि पठाउन सकिन्छ हाम्रो युवाबाट हाम्रा देशवासीबाट हाम्रै देशमा पनि प्रयोग गर्न सकिन्छ साना साना चिजबाट पनि धेरै रोजगारी छन् त्यसलाई हजुरले जिते पनि नजिते पनि कसरी हेर्नुहुन्छ कसरी गर्न सक्नुहुन्छ हजुर यो रोजगारीको लागि मैले तिनवटा मेरो चाहिँ कार्ययोजना छ पहिलो कार्ययोजना चाहिँ हाम्रो चाहिँ हाम्रा सिप भएका हाम्रा चाहिँ कालीगढहरू जो कालीगढहरूको लागि चाहिँ यो हस्तकलाको जुन काम छ अथवा उद्योगहरू छ हामी यो काठमाडौँ सहरमा घरमा बसेपछि सानो चाहिँ एउटा वर्कसप चलाएर यो हस्तकलाका सामग्रीहरू उत्पादन गर्न सक्छौँ र यो पर्यटकहरूलाई बिक्री गर्न सक्छौँ यसको उदाहरणको रूपमा हामी पाटनमा गयौँ भने अहिले जुन किसिमका मूर्तिका को चाहिँ मूर्तिकलाको जुन अहिले चाहिँ त्यहाँ धेरै आधारित उद्योगहरूको चाहिँ विकास भएको छ र पर्यटकहरूले पाटनमा गएर यी धातुका चाहिँ जुन मूर्तिहरू अलिक ठुलो महँगो मूल्यमा जुन खरिद गर्नुहुन्छ त्यो जुन पाटन सहरमा देखिन्छ त्यो काठमाडौँ सहरमा पनि हामी गर्न सक्छौँ पर्यटन प्रवर्धनको लागि पनि यो आवश्यक हुन्छ र यो चाहिँ रोजगारी सृजनाको लागि पनि आवश्यक हुन्छ किनभने यो हाम्रो मौलिक एउटा चाहिँ कला हो मौलिक एउटा चाहिँ हाम्रो चाहिँ यो एउटा चाहिँ रोजगारीको अवसर भएको हुनाले हस्तकलामा मैले एउटा जोड दिएको छु दोस्रो कुरा पर्यटनमा अझ पनि काठमाडौँ सहरमा रेस्टुराँहरू होटेलहरू क्याफेहरू विभिन्न चाहिँ अझ पनि अझ राम्रा राम्रा क्वालिटीका चाहिँ हामीले बनाउन सक्छौँ र अन्तर्राष्ट्रिय एउटा चाहिँ
यो मतलब पर्यटकीय केन्द्र पनि भएको हुनाले पर्यटकहरूलाई आकर्षित गर्न सक्ने हाम्रा चाहिँ डोमेस्टिक र इन्टरनेसनल पर्यटकलाई त्यो गरेर टुरिज्मबाट पनि यो हुन्छ। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रा गृहिणीहरू जो चाहिँ बिहान र बेलुका व्यस्त हुनुहुन्छ घरमा तर दिनको 4-5 घन्टा खाली बस्नुहुन्छ, उहाँहरूलाई यो आंशिक भए पनि रोजगारी घरैमा दिन सक्यो भने त्यो राम्रो हुन्छ। त्यो कसरी हुन्छ त भन्दाखेरि उदाहरणको लागि हाम्रा धेरै अहिले सुपर मार्केटहरू डिपार्टमेन्ट स्टोरहरू छन्, ती स्टोरहरूमा सामग्रीहरूको प्याकिङ गर्ने त्यसलाई प्रोसेसिङ गर्ने कामहरू अथवा केही चिजहरू छ जस्तो चाहिँ साना साना केही प्रडक्टहरू गर्ने कामहरू घरैमा अथवा घर नजिकैको कुनै ठाउँमा बसेर गर्न सक्यो भने त्यो सबैजना उत्पादनशील हुन्छ, सहरको प्रोडक्टिभिटी बढ्छ र रोजगारी पनि बढ्छ। यसको लागि त्यस कारण यो घरैमा बसिकन आफ्नै टोलमा बसेर चाहिँ गर्न सक्ने साना साना यो रोजगारीको अवसरहरू चाहिँ सृजना गर्नको लागि मैले पहल गर्छु। र अर्को चाहिँ अर्को कोठामा बसेपछि ल्यापटप चलाएर देश विदेशका कम्पनीका लागि पनि हामी काम गर्न सक्छौँ र अहिलेका युवाहरू चाहिँ फेरि यति आइटी फ्रेन्डली छन् कि त्यो गर्न उनीहरू सक्छन्। खालि हामीले अवसर र अलिकति उहाँहरूलाई चाहिँ यो केही पुँजीको व्यवस्था गर्नुपर्छ, त्यो महानगरले चाहिँ गर्छ। त्यो अर्को श्रोता हुनुहुन्छ, हामी अर्को श्रोतालाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हजुर नमस्कार। नमस्कार, रामकोटबाट राम रसिक। जिज्ञासा राख्नुहोस्। हामीले योभन्दा अगाडि पनि धेरै चुनावमा भोट हाल्यौँ, धेरै गऱ्यौँ, विकास गर्नुको सट्टा सबै पजेरो र प्राडो महलमा व्यस्त भए। अब आउने चुनावमा, अहिले पनि चुनावमा खोक्रा नारा, झुटा आश्वासन दिएर दुरुस्त नाराबाजी गरिरहेका छन्। हामीले दिएको भोट भ्रष्टाचार गर्ने लाइसेन्स बन्ने हो कि तिर लागेको छ? सांसदको विचार के छ? सांसद हुनुहुन्न, आज हामीसँग महानगरपालिकाका मेयरका उम्मेदवार हुनुहुन्छ किशोर थापा। किशोर थापाज्यू, हजुर, यसमा के छ भन्दाखेरि अब हामीले भोट दिँदाखेरि पहिले सायद पार्टी मात्रै हेऱ्यौँ होला, पार्टीको चिन्ह मात्रै हेऱ्यौँ होला, व्यक्ति हेरेनौँ होला। अब हामीले हेर्नुपर्ने भनेको व्यक्ति पनि हेर्नु पऱ्यो, त्यो व्यक्तिको चरित्र कस्तो छ, उसको चाहिँ इमान्दारिता कस्तो छ, उसको क्षमता के छ, त्यो अलिकति हेरिदिउँ भनेदेखि हामीले दिएको भोट खेर पनि जाँदैन र त्यो व्यक्तिलाई जिताएर हरेक दिन उसलाई गाली पनि गर्नु पर्दैन। अर्को श्रोतासँग पनि हामी विचार लिँदैछौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, को बोल्दै हुनुहुन्छ? काठमाडौँको दापासिडा मुकुन्द सपरी। मुकुन्दजी, आफ्नो जिज्ञासा राख्नुहोस्। थापाज्यू नमस्ते। नमस्कार मुकुन्दजी। काठमाडौँमा पानी पर्दा हिलाम्मे होइन, घाम लाग्दा एकदम धुलाम्मे हुन्छ, त यदि तपाईँ विजय हुनुभयो भने यो धुलो र हिलोबाट मुक्त गर्न के योजना छ र कति महिना लाग्छ होला यसमा? यो मैले पटक पटक मिडियामा भनेको पनि छु कि एक वर्षभित्रमा काठमाडौँवासीको अनुहारबाट यो मास्क चाहिँ हटाउँछु भन्ने मैले एउटा राखेको छु कार्ययोजना। त्यसको लागि चाहिँ काठमाडौँका यी अहिलेका निर्माण कार्यहरू जुन छन् त्यो निर्माण कार्यहरूलाई 6-8 महिनामा यसलाई सम्पन्न गर्ने गरिनेछ र त्यो सम्पन्न भएपछि अहिलेको यो विकराल धुलोको समस्या कम हुनेछ र सँगसँगै अब सडकहरू चाहिँ पिच गर्नुपर्ने, खाल्डाखुल्डीहरू टाल्नुपर्ने र मूल सडकभन्दा सहायक सडकहरू जुन चाहिँ बिग्रेका छन् त्यो सहायक सडकहरूलाई पनि यसलाई पेभ गरेर त्यसपछि यो धुलो चाहिँ धेरै हदसम्म कम हुन्छ। अब कतिपय धुलो र ऊ चाहिँ धुवाहरू चाहिँ अरू ठाउँबाट जस्तो भक्तपुरबाट चाहिँ इँटाभट्टाका धुवाहरू आउँछन्, यो गाडीबाट चाहिँ जुन लाखौँ गाडी र मोटरसाइकल जुन धुवा आउँछन् तीलाई प्रदूषणको जाँच गर्ने, प्रभावकारी रूपमा जाँच गर्ने र हामीले विद्युतीय सवारी साधनलाई बढी बढावा दिएर चाहिँ यो धुलो धुवा चाहिँ कम गर्ने मेरो योजना छ। थापाज्यू, अब यहाँ चुनावी अभियानमा हुनुहुन्छ, अझै प्रचार प्रसारका लागि 2 दिनको समय बाँकी छ, आज र भोलि, त्यसपछि मौन अवधि सुरु हुन्छ। यहाँहरू चुनावी अभियानको क्रममा मतदाताको घर दैलोमा हुनुहुन्छ, यो सञ्चार माध्यमबाट आफ्ना मतदातालाई के भन्नुहुन्छ अब अन्त्यमा? म सम्पूर्ण मतदातालाई विनम्र अनुरोध गर्दछु कि आफ्नो विवेक प्रयोग गरौँ भोट हाल्दाखेरि, यस्तो व्यक्तिलाई भोट नहालौँ जसलाई हरेक दिन ऊ विजयी भएपछि हरेक दिन सराप्नु परोस् र यस्तो व्यक्तिलाई जिताउँ जसले आफ्नो र आफ्ना चाहिँ सन्ततिको जीवनमा केही सकारात्मक परिवर्तन गर्न सकोस्। हावादारी काल्पनिक कुरा गर्ने होइन कि व्यवहारिक कुरा गरेर त्यो चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने एउटा सक्षम व्यक्तिलाई मत दिउँ भन्दै अब मैले अघि धेरै कुराहरू मतदाता समक्ष राखिसकेको छु र यहाँ मेरो कुराहरूबाट यहाँहरूले आफ्नो व्यक्तिगत विचार र एउटा चाहिँ निर्णय गरेर आफ्नो सुविवेक प्रयोग गरेर मेरो चाहिँ क्यामेरा चिन्हमा र मेरो उपमेयरको चाहिँ सेलरोटी चिन्हमा छाप लगाएर हामीलाई चाहिँ विजय गराउनु हुनेछ र यो सहरको चाहिँ रूपान्तरणमा चाहिँ यहाँहरू पनि सहभागी हुनुहुनेछ भने मैले चाहिँ विश्वास लिएको छु र उहाँहरूलाई पनि त्यो अनुरोध गर्छु। थापाज्यू, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद र तपाईँ आफ्नो लक्ष्यमा पुग्न सक्नुहोस्, हाम्रो शुभकामना।
इमेज एफएमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकामा साझा पार्टीका तर्फबाट मेयरका उम्मेद्वार किशोर थापा। आजलाई कार्यक्रमको समय सकिएको छ। प्रविधिमा बुकेश र अनिशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।